कुनै पनि अलाउड हुँदैन। सो हामी फेरि पनि परिवर्तन देख्नेछौँ केही दिनमै। पक्कै पनि डिपार्टमेन्टल साइडहरूको प्र्याक्टिस सुरु भए पछाडि त्यो परिवर्तन हामी देख्नेछौँ। महत्त्वपूर्ण कुरा आफ्नो खेलमा आफ्नो खेल स्तरमा कुनै पनि कम आउन दिएका छैनन्, त्यो महत्त्वपूर्ण कुरा हो। अन्य विभिन्न पाटाहरू भनेको व्यक्तिगत पाटाहरू हुन्, यसमा त्यति धेरै चर्चा गरिरहनु आवश्यक हुँदैन। मुख्य कुरा भनेको खेल हो र हामीलाई थाहा छ सोमपालले के गर्न सक्छन् भनेर। यहाँ फ्लिक गरिदिएका छन्, बल जानेछ 6 रनका लागि। कमल सिंह ऐरी अर्को छक्का। कमल सिंह ऐरी एकदमै राम्रो अलराउन्डरको रूपमा उदय भएको अर्को नाम हो। रिप्लेमा हामी हेर्न सक्छौँ यो सर्ट खेल्नको लागि कन्फिडेन्स र डेडिकेसन सोमपाल अन स्ट्राइक बलरलाई यो किसिमको म्याक्सिमम। हरि चौहान र कमल ऐरी ब्याटिङ गरिरहेका छन् र विशेष गरी सोमपाल कामी जस्ता पेसरको एगेन्स्टमा ब्याटिङ गर्दाखेरि यदि तपाईँले पेसको प्रयोग गर्न सक्नुभयो, बलरले अफर गर्ने स्पिडको प्रयोग गर्न सक्नुभयो भने दिशा लामो पक्र्न सक्छ बलले। त्यसको उदाहरण रहेको थियो अन्तिम बल पनि। 111 रन पुगिसकेको छ, 6 विकेटको नोक्सानीमा। बिचमा लागिरहेको थियो कि धेरै ठुलो टोटलसम्म पुग्छ भनेर, तर बिचमा विकेट गुम्न पुग्यो र त्यस कारणले गर्दाखेरि 112 रनमा 6 विकेट गुमाएको छ। 17 ओभर पश्चात चर्चा जारी रहनेछ। एक 112 रन 6 विकेट 17 ओभर पश्चात राप्ती। अन्तिम 3 ओभरको खेल बाँकी रहेको छ। कमल ऐरी र हरि चौहान ब्याटिङ गरिरहेका छन्। अन्डर 19 नेपाली राष्ट्रिय टोलीका टिममेट्स दुवैजना र अन्डर 19 टोलीबाट नै उदाएका अर्का खेलाडी रसिद बलिङमा हुनेछन्। फम्बल हुन पुगेको छ अनिलबाट, गल्ती गर्न पुगे र 22 स्वरूप 1 रन बटुल्ने प्रयास पाएका छन्। स्ट्राइक रोटेट हुनेछ र अन्तिमका 3 ओभर, अन्तिम 18 बलको खेल बाँकी रहेको छ। म्याक्सिमाइज गर्ने प्रयास गर्नुपर्नेछ सकेसम्म। स्क्रिनमा सोमपाल कामी देख्दै हुनुहुन्थ्यो। आज राम्रो प्रदर्शन रह्यो सोमपालको पनि। विशेष गरी हिजोको त्यति खास प्रदर्शन रहन सकेको थिएन, आज राम्रो कमब्याक गरेका छन् सोमपालले। यो पटक विकेट प्राप्त गरे र सिधा हातमा जानेछ बल र अर्को विकेटको पतन। यहाँ सर्ट प्रहार गर्न चाहन्थे, कट गर्ने प्रयास रहेको थियो, मनसाय नै थिएन भुइँमा प्रहार गर्ने र सोमपाल कामीका लागि इजी क्याच र 7औं विकेटको पतन भएको छ। 113 रनको स्कोरमा राप्तीको लय गुमाउँदैछ इनिङको अन्त्यतर्फ राप्तीले। रिप्लेमा हेर्न सक्छौँ, सर्ट बल रहेको थियो, विकेट प्राप्त गरेका थिए, मौका त रहेको थियो हात खोले, तर कनेक्सन राम्रो बन्न सकेन। मैदानको केही लामो भाग पनि रहेको छ त्यसतर्फ र सजिलो क्याच सोमपाल कामीका लागि डिप पोइन्टको दिशामा र विकेटको पतन हुनेछ। रसिद खानको नाममा अर्को विकेट र स्क्रिनमा देख्न सक्छौँ हामी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल साथमा क्विन्सिबेन्ट म्यानेजमेन्ट कामडी चुम्बिलामा देख्न सक्छौँ हामी। यस मैदानमा प्रवेश गर्दै हुनुहुन्छ खेल अवलोकनका लागि। भरतपुर महानगरपालिकाले पनि उल्लेखनीय कदम उचालेको छ यस प्रतियोगिता सञ्चालन गर्नका लागि। यस दुर्मुस सुन्तली फाउन्डेसनको अग्रसरतामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यदि बनिनु छ भने स्थानीय क्षेत्रको आवश्यकता, स्थानीय क्षेत्रको सहयोगको आवश्यकता धेरै रहेको छ। नयाँ ब्याट्सम्यान जितेन्द्र मुखिया मैदान प्रवेश गरेका छन्। ब्याटिङका लागि त्यति धेरै चिनिँदैन जितेन्द्रलाई। दोस्रो इनिङमा उनको बलिङ के कति गर्न सक्छन्, के कति तहल्का मचाउन सक्छन् बलिङले, त्यो हेर्नका लागि लागेको हुनेछ। रन बटुल्नु पर्नेछ इनिङको अन्त्यतर्फ। मोमेन्टम आफ्नो नाममा ल्याउन जरुरी छ राप्तीका लागि
राम्रो सुरुवात पाएको थिए आज बिहान, तर त्यस पश्चात बीचमा केही क्याजुअल शट्सहरू, ब्याट्सम्यानका केही गल्तीहरू र 113 मा 7 को अवस्थामा पुगेको छ। स्क्रिनमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई देख्न सक्छौँ हामी, साथै क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका केन्द्रीय कोषाध्यक्ष रोशन सिंह पनि हुनुहुन्थ्यो। र कमेन्ट्री बक्समा स्वागत गर्न चाहन्छु सहकर्मी मित्र आयुषलाई। स्वागत छ आयुष। धन्यवाद विपुल। निकै नै राम्रो लेन्थ त्यहाँ राशिद खानको। दुईजना टेल एन्डरहरू ब्याटिङ गरिरहेका छन्, कमल ऐरी, जितेन्द्र मुखिया, र जुन प्रकारले एउटा मोमेन्टम सिफ्ट भएको छ विपुल बागमतीतर्फ, गेममा फेरि फर्किएको छ बागमतीको टिम। राम्रो सुरुवात पाएको थियो नारायणीले ब्याटिङबाट, जुन किसिमको ब्याटिङ टप अफ द अर्डर अमित श्रेष्ठले गरे, सँगसँगै शरद भेसवकरले केही राम्रा सटहरू खेले, ललित राजवंशीको 1 ओभरमा रन आएको थियो। त्यस पश्चात विनोद भण्डारीले पनि राम्रो क्यामियो खेले, तर जुन मोडमा डिसमिसल भयो ब्याट्सम्यानहरूको, जसरी क्याजुअल सटहरू खेलेर ब्याट्सम्यानहरू आउट भए, त्यसकारणले गर्दा लय पक्रिन दिएको छ, खेलमा वापस आउन दिएको छ बागमतीलाई, र राम्रो कमब्याक बागमतीको पनि। चर्चा जारी रहनेछ। 18 ओभर पश्चात 114 रन 7 विकेटको नोक्सानीमा राप्ती। विक्रम सोभ आएका छन् बलिङका लागि। जितेन्द्र मुखिया र कमल ऐरीको जोडी 114 मा 7 विकेट गुमाइसकेको छ राप्तीले। पोइन्ट विरुद्ध जुन यो स्कोर देखिएको छ 130 प्लस, सम्भवतः त्यही टार्गेट गरेको हुनुपर्दछ हिजोको पिच अनुसार, किन भन्दाखेरि हामीले देखेका थियौँ बागमतीको टिमका ब्याट्सम्यानले हिजो कसरी खेलेका थिए भनेर। ठुलो शट प्रहार गर्ने प्रयास, कनेक्सन राम्रो बनेको थिएन, तर भाग्यशाली रहनेछन्। बल जानेछ सीमारेखा बाहिर 6 रनका लागि। ब्याटिङको स्विङ जुन हुन्छ, ब्याट्सम्यानको स्विङ जुन हुन्छ, त्यसमा आउन पुगे र 6 रनका लागि। जितेन्द्र मुखिया पेसको प्रयोग गरे विक्रम सोभको, चाहे अनुरूपको कनेक्सन त मिलेको थिएन, तर पनि 6 रनका लागि जानका लागि पर्याप्त र रन जोडिनेछ, र यी रनहरू महत्त्वपूर्ण छन् यहाँबाट आयुष। पक्कै नै विपुल, हिजोको खेलमा पनि जुन हामीले देखेका थियौँ, जुन प्रकारले राशिद खान र विक्रम सोभको जोडीले पछिल्लो समयमा एउटा लय पक्रिएको थियो र बागमती टिमका लागि घुमाउन चाहिरहेका छन् जितेन्द्र मुखिया। त्यो पेसको पक्कै पनि फाइदा उठाएका थिए। जितेन्द्रले एउटा छक्का त प्रहार गरेका छन्, तर यहाँबाट बुद्धिमानी यही हुनेछ कि यदि 1 रन लिएर कमललाई स्ट्राइकमा ल्याउँछन् भने कमलसँग त्यो हिटिङ एबिलिटी रहेको छ, त्यो हामीले देखेका छौँ। कमलले धेरै स्तरीय बलरहरूलाई प्रहार गरेको हामीले देखेका छौँ। नेपाली अन्डर 19 टोलीको इन्डिया भ्रमणका क्रममा अन्तिम ओभरमा 5 छक्का प्रहार गरेका थिए एकजना बलरलाई, त्यो याद आउँछ। र लाइनलाई परिवर्तन गरेका छन् विक्रम सोभले। जुन पहिलो बलमा छक्का प्रहार भएको थियो विक्रम सोभमाथि, त्यो मिडल लेगमा राखिरहेका थिए विक्रम सोभले, त्यसपछि लाइनलाई चेन्ज गरेर अफ साइडले मात्रै टार्गेट गरिरहेका छन् जितेन्द्र मुखियाको लागि। र जुन प्रकारको फिल्ड पनि रहेको थियो, सर्ट मिड विकेट राखिएको थियो। एक 120 रन पुगिसकेको छ। यहाँबाट अघि मैले भने जस्तै अब जति रन बन्छ त्यसमा खुसी हुनुपर्नेछ, किनकि राम्रो अवस्थाबाट मोमेन्टम गुमाएको छ राप्तीले। यो पटक स्लोअर बल रहेको थियो, ब्याटसम्म आउनका लागि समय लाग्यो, धेरै छिटो गरी सर्ट खेलेर यसरी सर्ट खेल्ने प्रयासमा ब्याटको स्विङमा आएर डट बल खेल्न भन्दा पनि यदि सिङ्गल लिने हो, ट्याप गर्ने हो र सिङ्गल लिएर कमललाई स्ट्राइक दिने हो भने त्यो बुद्धिमानी हुनेछ यहाँबाट। र आयुष 120 रन पुगिसकेको छ स्कोर। यो ओभरमा 2 बल बाँकी रहेको छ। पुनः एकपटक ब्याट गुमाएका छन्, हावामा छ बल, रसिद खानको प्रयास तर छुट्न पुग्यो अन्तिममा। पोइन्ट विपुल, अनिल कुमार शाह ग्लोभ्स लाएर कुदिसकेका थिए बलका लागि, तर राशिदले कल गरेका थिए माइन्ड भनेर सम्भवतः उठाउन चाहन्थे जितेन्द्र मुखिया। ब्याटको तल्लो भागमा लाग्न पुगेको थियो बल, मौका हुन सक्थ्यो। अनिल कुमार शाह गइरहेका थिए, राशिदले कल गरेका थिए।
राशिद पुगी पनि सकेका थिए, अन्तिममा मिसजज गर्न पुगे। दुईवटा राम्रो एटेम्प्ट देखाइयो भन्दा अगाडि पनि एउटा यस्तै एटेम्प्ट देखाएका थिए। र यहाँ महत्त्वपूर्ण पक्ष तपाईँले अनिलको नाम उठाउनु भयो। उनी ग्लोभ्ससँग दौडी त रहेका थिए, तर अर्को कुरा पछाडि दौडिरहेका थिए अनिल, जुन एकदमै गाह्रो हुने गर्छ। आफू ब्याक दौडिनुपर्छ क्रिकेटमा भने त्यो बेलामा क्याच लिनका लागि गाह्रो हुने गर्छ। यो पटक पुनः ब्याटको तल्लो भागमा लागेको छ, हावामा छ बल र गल्ती गर्ने छैनन् कप्तान, माफ गर्नुहोला ललित राजवंशीले गल्ती गर्ने छैनन् र विकेट गुमेको छ। 8औं विकेटको पतन, कमल सिंह ऐरीले आफ्नो विकेट गुमाउनेछन्। उन्नाइस ओभरको समाप्तिमा राप्ती 124 रन 8 विकेटको नुक्सानीमा, माफ गर्नु 121 रन 8 विकेटको नुक्सानीमा प्रहार गर्न चाहेका थिए कमल सिंह ऐरीले। ब्याटको माथिल्लो भागमा लाग्न पुगेको थियो, कनेक्ट हुन सफल भएनन् र ललित राजवंशी राम्रो क्याच लिएका थिए। धेरै लामो समयसम्म हावामा रहेको थियो बल। ललित सुरुवातबाट नै सेटल भए पोजिसनमा र सजिलो देखिने क्याच बनाए। अन्तिममा त्यति सजिलो थिएन, विशेष गरी घामको डिरेक्सन पनि त्यही क्षेत्रमा रहेको छ। अन्तिम ओभर बाँकी रहेको छ। आयुष 121 रन बनिसकेको छ। के लाग्छ कति रन बन्ला यहाँबाट अन्तिमको 6 बलमा? पक्कै नै 130 प्लस टार्गेट गरेको हुनुपर्छ राप्तीको टोलीले। र आज ब्याटिङ एकदमै नै सहज देखिरहेको छ यस विकेटमा। डिफ्रेन्ट पिच, आज डिफ्रेन्ट वेले पनि बिहेभ गरिरहेको छ विपुल। अन्तिम ओभर लिएर आएका छन् रसिद खान, र जुन प्रकारले रसिद खानले आफ्नो कटरलाई प्रयोग गर्ने गर्दछन् त्यो एकदमै हेर्न पनि रोमाञ्चक रहने गरेको छ। शट पहिलो बलमा नै र बल जानेछ सीमा रेखा बाहिर 6 रनका लागि। नयाँ ब्याट्सम्यानको रूपमा मैदान प्रवेश गरेका थिए अविनाश बोहराले। अगाडि राख्न पुगेका थिए रसिद खान त्यो लेन्थलाई, र निकै नै राम्रो सट अविनाश बोहराको ब्याटबाट। पहिलो बल फेस गरिरहेका थिए अविनाश बोहराले र 6 रनका लागि प्रहार गरिदिएका छन् राशिदलाई। लामो समयसम्म राशिदलाई यो बिर्सन दिने छैनन् अविनाशले, यति हामी तय गर्न सक्छौँ। डेथ ओभर स्पेशलिस्टका रूपले चिनिन्छन् अविनाश बोहरा। डेथ ओभरमा नै काम त गरे तर फरक रोलको काम गरे। डेथ ओभर स्पेशलिस्ट बलरका रूपमा चिनिने गरिन्छन्। अन्तिम ओभर रन बटुल्न जरुरी छ र पहिलो बलमा नै 6 रन प्रहार गरेका छन्। 130 भन्दै हुन्थ्यो आयुषले, त्यो त अब सजिलै पुग्नेछ जस्तो देखिन्छ यहाँबाट। त्यसकारण पनि अलिकति हार्ड लेन्थ हिट गरिरहेका थिए। अन्तिम ओभरमा विक्रम सोबले त्यो देखाएका थिए। पगिन विपुल र पहिलो बल पनि ओभरपिच डेलिभरी राखेका थिए रसिद खानले, फेरि पनि क्रस सिम। यो पटक पनि पुनः हावामा उठेको छ बल, तर दुईजना ब्याट्सम्यानको बीचमा झर्नेछ र 1 रन लिन सफल बनेका छन्। यसै बीचमा जितेन्द्र मुखिया र अविनाश बोहरा हात त गुमाइरहेका छन्। अन्तिम ओभर पनि रहेको छ, त्यसको आवश्यकता पनि छ। 129 रन 8 विकेटको नोक्सानीमा बनिसकेको छ। आफ्नो टोलीका लागि एटलिस्ट केही रन दिएका छन् फाइट गर्नका लागि। हिजो पनि हामीले देखेका थियौँ 117 रन बन्दा पनि खेल सुपर ओभरसम्म गएको थियो। प्रहार गर्ने प्रयास पुनः रहेको थियो तर कनेक्सन बन्न सकेन। प्रयास गरिरहेका छन् लगातार रूपमा अविनाश बोहरा, तर ब्याट र बलको बीचमा सम्पर्क बनेको छैन। अन्तिम बल बाँकी छ। 129 रन बनिसकेको छ स्कोर। राम्रो सुरुवात पाएको थियो आज बिहान, टस हारेर ब्याटिङको निम्तो पाए पनि शरद बेसवाकर, विनोद भण्डारी, अमित श्रेष्ठ, लोकेश बम सबैले राम्रो क्यामियो खेले। तर लामो इनिङ जुन T20 क्रिकेटमा आवश्यकता पर्छ, यदि तपाईँको एउटा ब्याट्सम्यानले पनि टप अर्डर ब्याट्सम्यानले लामो इनिङ खेल्छन् भने ठुलो स्कोर बन्छ। त्यहाँ चुक्न पुगेको छ। सुरुवात सबैले पाए, क्यापिटलाइज गर्न सकेनन्।
अन्तिम बल 22 रन लिने प्रयास र अनिल शाहले रन आउट पनि सजिलै गरिदिनेछन्। 129 रन 9 विकेटको नोक्सानीमा 20 ओभर पश्चात यहाँ पुगेर राप्तीको स्कोर रहनेछ। पहिलो 20 ओभरमा 130 रनको विजय लक्ष्य प्रदान गरेको छ बागमतीलाई र बागमतीले यदि प्रतियोगितामा कमब्याक चाहन्छ भने 130 रन बनाउनु पर्नेछ दोस्रो इनिङमा। राम्रो ब्याटिङ लाइनअप रहेको छ बागमतीसँग पनि। कप्तान ज्ञानेन्द्र मल्ल आफै रहेका छन्, अनिल कुमार शाह, सुनिल धमला। हिजो राम्रो ब्याटिङ गरेका थिए सुनिलले। आज भीम सार्की अर्का युवा ब्याट्सम्यानलाई पनि टिममा लिएको छ। एक्साइटिङ गेम हुनेछ। दोस्रो इनिङको चेज लिएर हामी एक्सन स्पोर्ट्स एचडीमा पुनः उपस्थित हुनेछौँ। अहिलेका लागि तपाईँ टिभी सेट छाडेर कतै नजानुहोला। कुनै पनि इभेन्टलाई स्पेशल बनाउनुहोस्। हरेक अकेजनको लागि बिरयानी मोमेन्ट्स मगाउनुहोस्। बिरयानी मोमेन्ट्स फर फुड डेलिभरी कल 015906111। होममा डिलर दाइको डिस्काउन्ट सबैलाई। होमले ल्यायो खुसी सबैजनालाई। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी
चितवन भरतपुर महानगरपालिका क्रिकेट रङ्गशाला बनाउने धेरै उद्देश्यका साथ जुन खालको हामीले त्यति बेला चाहिँ भरतपुरमा क्रिकेट रङ्गशाला बनाउने निर्णय गरियो र आज वास्तवमा यहाँ देख्दाखेरि हेर्दाखेरि र यो गेम यहाँ आयोजना हुँदाखेरि धेरै नै प्रफुल्लित भएको छु, धेरै नै खुसी लागेको छ। राष्ट्रिय स्तरको गेम कोभिड पछिको पहिलो गेमका रूपमा हुँदाखेरि पनि झन् धेरै खुसी लागेको छ है राष्ट्रिय स्तरको गेम। यसै गरी भोलि हाम्रो मूल ग्राउन्ड बनिसके पछाडि यसरी नै अन्तर्राष्ट्रिय गेम गर्न पाऊँ भन्ने मैले एकदमै त्यो चाहिँ सपना पनि छ, हामी सबैको सपना पनि छ र म धेरै खुसी छु आज। हजुर, अब भरतपुर महानगरपालिकाले यो विशेष यो महत्त्वाकांक्षी परियोजनामा आर्थिक रूपमा धेरै नै सहयोगहरू पनि गरेको छ होइन। अब यो जुन अहिलेको प्रतियोगिता चलिरहेको छ गौतम बुद्ध कप, अब यो आगामी दिनमा निरन्तरता हुन्छ कि नै भन्ने पनि धेरैले चासो छ। यसको भविष्यको लागि त्यस्तो केही छ योजनाहरू? पक्कै पनि छ। अब हामी त अहिले निर्माणको चरणमा छौँ। निर्माणको चरणमा हुँदै गर्दा प्र्याक्टिस ग्राउन्ड बनेर राष्ट्रिय स्तरको गेम अहिले हामी खेलिराखेका छौँ र भोलिको दिनमा यो अन्तर्राष्ट्रिय स्तरको गेम बन्दै गर्दाखेरि अब राष्ट्रिय स्तरका गेम अन्तर्राष्ट्रिय स्तरका गेमहरू पनि गर्ने पक्कै पनि त्यही सोचका साथ यो यहाँ निर्माणको काम अगाडि बढिराखेको छ भनेपछि अब महानगरपालिकाले भोलि अब यो सञ्चालन एउटा मोडालिटी पनि बनाउने छौँ र त्यो हिसाबले एउटा चाहिँ सधैँभरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका गेम गर्ने एउटा चाहिँ सबभन्दा आकर्षक थलो यो बनोस् भन्ने हाम्रो चाहना छ। यो फेरि महानगरपालिकाको मात्रै भएर पनि भएन होइन, अब क्रिकेटसँग सम्बन्धित सबै सङ्घ संस्थाहरू पनि अब क्यानदेखि लिएर खेलकुद परिषददेखि लिएर खेलकुद मन्त्रालयदेखि लिएर राज्यका सरकारवाला पक्षहरू सबै त्योमा होसेमा ऐसे गर्नु पर्यो, साथ दिनु पर्यो। महानगरपालिकाको एउटा मेयरको हैसियतबाट त्यही सबैको आकर्षक एउटा चाहिँ क्रिकेट गेम गर्ने यो थलो बनोस् भन्ने मेरो चाहना छ र त्यही हिसाबले महानगरपालिकाले चाहिँ अगाडि बढाउँछ। अघि मैले भने कोभिड पछिको राष्ट्रिय स्तरको पहिलो गेम क्रिकेट गेम यहाँ हामी खेल्दैछौँ। महानगरपालिकाले अहिले केही आर्थिक सहयोग गरेर चाहिँ एउटा सहयोगी संस्थाको रूपमा दिनमा पनि हामीले हाम्रो साधन स्रोत अरू अब हामीभन्दा माथिल्लो निकाय माथिल्लो सरकारको पनि साथ सहयोग लिएर समन्वय गरेर सहकार्य गरेर यसका निर्माणका कामहरू भोलि यसलाई सञ्चालन गर्ने कुराहरूमा पनि हामी असाध्यै गम्भीरताका साथ अगाडि बढ्नेछौँ। धेरै धन्यवाद। छोटकरी समय छ, खेल भइरहेको छ, खेलको एकदम हस् धन्यवाद। एकदमै छोटो समयमा पनि यहाँ रमाइलो खेलकुद प्रतियोगिता भइराखेको छ। धेरै नै खुसी छु म। राष्ट्रिय स्तरका क्रिकेट हस्तीहरू यहाँ आउनुभएको छ, कप्तानदेखि लिएर होइन क्रिकेटरहरू धेरै नै यहाँ उपस्थित हुनुभएको छ भरतपुर महानगरपालिकामा। भरतपुर महानगर एउटा मध्य नेपालको सुन्दर सहर, यो सुन्दर नगरीमा यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। यहाँले पनि यसरी नै माया गरिदिनुहोस् सधैँभरि, यहाँहरूकै लागि हो यो खेल मैदान। यसर्थ सरकारको तर्फबाट हामीले गर्नुपर्ने सपोर्टमा पनि यहाँहरूलाई कुनै पनि दिनमा कहिले पनि कमी हुन दिने छैन भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हुन्छ, धन्यवाद, धेरै धन्यवाद हजुरको प्रतिबद्धताको लागि। जुन एउटा ड्रिम सिटीको रूपमा स्पोर्ट्स सिटीको रूपमा जुन विकास गर्ने महत्त्वाकांक्षी योजना छ त्यो साकार परियोस्। हाम्रो तर्फबाट धेरै शुभकामना। हस् धन्यवाद यहाँलाई पनि। ब्याक टु कमेन्ट्री बक्स। राप्ती भर्सेस बागमती आज यो खेलको लागि Bagmati team 5 runs without any loss of any wickets. Welcome to the commentary box, Sachin. Thank you, Ayush. Ganen Ramalla and Sunil Dhamra. Ganen Ramalla, the skipper of Nepal national cricket team. And when you talk about Ganendra, you cannot miss out one word. That's elegance. Not that elegant this shot, but Ayush, we've been in the commentary box 1,000 of times, and then each time we've always praised Ganen Ramalla's batting style and elegance and the class he has. Well, definitely Sachin, one of the most technically sound player, Ganendra Malla. When Ganendra Malla keeps going on, when he is in form, it's a please to eyes watching Ganendra Malla batting. Meanwhile, Sunil Dhamra has also been in the domestic circuit now for good 5-6 odd years. He's also played for Nepal. Sunil could not cement his position in the Nepal national team, but he's been very handy as a batsman when he has played from various franchises around the country. After Under-19 World Cup, he got an opportunity to represent senior side against the match against Namibia, which was held in TU Cricket Ground.
but could not hold his position. But a consistent performer when it comes to domestic circuit, as Sachin said. Plays for Nepal Police Club. Kamal Singh Airi getting some movement out of the wicket. This pitch has played really well. If you apply yourself, you can also score some runs, and similarly the bowlers have got that hint of movement as well. If you see, if you'd seen Sompal Kami's bowling, he did get some bit of movement. Well, definitely, yesterday's game also we saw there was some moisture in the pitch, there was some dew in the pitch. Bowlers were getting that movement, getting that swing. Down the track, and that's a flat 6. What an easy shot. That looked ridiculously easy from the great Gyanendra Malla. Came down the track, and the ball traveled to the boundary in no time, and this is one of the flattest 6s I've ever seen. I will say, just please to your eyes when Gyanendra Malla is batting in his form. To all the youngsters out there looking at this game, if you want to learn how to play this shot, you can play this video to replay. Another one from Gyanendra Malla. He is looking confident. He's carrying on his form from yesterday's super over. The game was going just fine, and now Gyanendra Malla is bored. His hitting 6s were fun. Came down the track again and on the up. And look how far has the ball gone. Aha, see you tomorrow. We have seen a couple of times Gyanendra Malla when it comes to opening. He takes some time in the wicket, but today he's not in that mood. He's striking from the first ball. A bit of nervousness out there for Kamal Singh Airi. I'm sure he is nervous because he knows the quality that Gyanendra Malla has in him and the mood he is in. Is it the third one? Is it the third one? No, luckily for Kamal Singh Airi, no. And after the end of the second over, 18 for none. Well then, 18 for none after 2. The target 130, not that much. But this sort of low scoring totals, low scoring chases can sometimes be a bit tricky. But till the time Gyanendra Malla is on crease, Team Bagmati will be in a comfortable situation. And Sunil Dhamala now all he needs to do is take singles and give strike to the well settled. I'd say well settled just even if he's only scored 12 runs because the mood is in. It's always great to see Gyanendra Malla bat. And good planning there by Sunil Dhamala. That's the need of the moment. Sunil just need to give strike to Gyanendra Malla. He's taking the charge. He's leading from the front. Skipper Gyanendra Malla. I was expecting Avinash Bora to ball with a new ball, but Binod Bhandari gave it to Kamal Singh Airi. And Jitendra Kumar Mukhya, we are seeing him after a long time. Another Biratnagar Titans. I have special bonding with all the Titan players. Jitendra Singh Mukhya was very, very good in that tournament. Aha, this time a bit wild from Gyanendra Malla. He wanted to drag it from outside the off stump towards the leg side. No connection whatsoever. A bit of uneven bounce out there. The ball stayed low. We have seen in Kamal Singh Airi while Kamal was bowling, the ball was coming to the bat pretty well. Avinash Bora, known as death over specialist. We are seeing on the screen another Yorker specialist, Jitendra Mukhya. When it comes to Jitendra Mukhya, we all remember that day, the World Cup against Afghanistan. He's getting every ball as a Yorker, isn't it? Even the great South African Sean Pollock was impressed by his Yorker skills. Stayed back and wanted to hoik it over.
but straight to the fielder, no run there for Gyanendra Malla. I remember that match, and he was incredibly spot on that day. Was Jitendra Mukhya. He has had injuries, he has not maintained his form, and has been in and out of the team, but we all know what great potential this man had. Represents Tribhuvan Army Club. Vinod Bhandari, skipper of Tribhuvan Army Club. To slip in place. This is a big wicket. They are targeting the wicket of Gyanendra Malla. Gyanendra Malla goes for it. Not the best of timings. Oh, there's a bit of mix-up. There's a bit of mix-up. At one point of time, both the batsmen were running in the same direction. Fortunately, Sunil Dhamula returned back. Not happy with Sunil Dhamula there. The experienced Gyanendra Malla did call for it. Gyanendra Malla was going after the second run full-blooded. Then he realized that Sunil Dhamula was not interested at all. You can see that both the players were not looking at each other when they were coming back to the crease. Could have been a big wicket if the throw was spot on. Sunil can also play his shots. Likes taking some bit of time for himself, especially early on in the innings. Sometimes get himself into a bit of trouble. A bit of mix-up out there. Sunil Dhamala, the quality of player he is, loves to hold the innings, loves to anchor the innings. Decent over by Jitendra Singh Mukhya. He's not given any boundary in this over, and Sunil Dhamala will face the last delivery. A good moment. The ball is swinging, Sachin. If you look at Kamal Singh Airi's over as well, we'll come back to it. End of third over. Bagmati 20 without loss of any wickets. Continuing to ball Kamal Singh Airi. Vinod Bhandari, captain, has shown some trust in his bowler. What is the mood of Gyanendra Malla? What is the mood of Gyanendra Malla? Is it going to come down the track? Oh yes, he's hit it, but straight up in the air, and that's an easy catch. Big wicket, massive wicket here for Team Rapti, as the skipper has played a bad shot and he'll be walking back to the pavilion. Kamal Singh Airi has taken some revenge from the first over. He was trying to go straight. Connected to the toe part of the bat, and Amit Shrestha. Easy catch for him. And look at the celebration of Kamal Singh Airi. He's happy. He's definitely happy after this wicket. A big wicket. I think because of the movement that Kamal Singh Airi is getting with the new ball, I think Vinod Bhandari, that's the reason why Vinod Bhandari is going with Kamal Singh Airi with the new ball. Definitely, and one bad over doesn't make a bowler bad. The great Stuart Broad would have to dump his career after 2007 T20 World Cup when Yuvraj Singh smacked him all around the Durban Park. And not to forget Ben Stokes, the way Carlos Brathwaite batted. New batsman is Rohit Kumar Paudel, known as Rohit Man Paudel. Gyanendra Malla will not be happy with that shot. This is an opportunity to come back. Ah, beautiful delivery. Nearly squared Rohit Paudel up, and as a batsman, if you get that kind of ball early on, it's very difficult to settle yourself, and that was a very good delivery by Kamal Singh Airi. Yesterday's game also we saw Bagmati team top order. After top order collapsed, the lower middle order took some responsibility, Rashid Khan and Bikram. So you know the batting capability of this team, and top order need to perform if they want to win this game.
Rohit, new man in, could take some time easily. They're all looking rusty yesterday. Sunil Dhamala taking up the responsibility. Beautiful shot by Sunil. Capitalize the power play. Starting to go above the 30-yard circle. Sunil is very, very good with these kind of shots. He's very good in the offside, and he can play that inside-out shots to perfection. He needs some bit of time at the initial phase of his innings. That's what he likes doing. Goes on, adapts with the wicket, takes some time, and looks to play long, but not today, not today. Commentators curse at its best. Just as I said that Sunil Dhamala likes playing long innings, he's given his wicket. After we have come in the commentator box, it's the third time Sachin commentator curse. Earlier innings as well we saw it, and a big wicket for Team Rapti. Kamal Singh Airi, a comeback to be praised. We can call back-to-back wicket for Kamal. Now it will be interesting to see how Rohit Kumar Paudel and new batsman will take up the responsibility to anchor the innings. Rohit will be the major man here for Team BAGMATI. Also, speaking about Rohit's career, Ayush got into the team really young. He was just 15 years when he was included in the team, but hasn't had that kind of consistency. Played a great knock against Hong Kong in Namibia, but after that you have few of such kind of performance that can define Rohit Paudel's abilities. After that performance against Hong Kong, Afghanistan player gave him the bat because due to his performance, Afghanistan reached the next level, next stage. And eventually the World Cup. We have so much of expectations from Rohit Paudel. And Anil at the other end doesn't have a different story. He also has almost the same kind of story. Now the young lot will have to be very careful, and they'll have to up their ante, they'll have to up their game so that they can cover up the massive empty shoes of the great Padas Khadka, Gyanendra Malla, Sharad Visakar, and the whole lot, because now they're on the later part of their career. Well, definitely, Sachin, the way left-arm spinner, young left-arm spinner have filled the shoes of Sakti Gochan, Basant Regmi, same need to happen in the batting as well. We have seen some promising young talent. End of fourth over, Rapti are 25 for the loss of 2 wickets. It's day 2 of Gautam Buddha Cup 2020. It's Rapti taking on Bagmati. We have seen a brilliant contest yesterday. The game went till the last over, super over. Jitendra Mukhya continuing in, 2 slip pace. Rohit and Anil definitely need to take some time, build some partnership, rotate the strike. Look at the movement Jitendra Mukhya is getting from the wicket. Also, Anil, I was talking about Anil. I've been a great fan of his silken touch. If you see, he's also very elegant. When he strikes those massive sixes or even boundaries, the timing is imminent. You can recognize some players with the natural ability to time the ball, and Anil has it. The only thing that lacks is consistency in a lot of young Nepali batsmen, and if that happens, it will be a great, great thing for Nepali cricket. Well, definitely, Sachin, it does not try to go for the ball, does not use that power. It's just about that timing, that placement. Anil Kumar Shah
And not just consistency, Sachin, it's about the confidence as well with the young players. Two promising aspects, Pawan Saraf and Rashid Khan. Experienced Jitendra Kumar Mukhia. Rohit Kumar Paurel not happy with Anil Kumar Sai, is looking for that single. They need to build a partnership at the moment because they have got a good middle order, lower middle order. It's just about that top order. You need to build a foundation for lower middle order to come and perform. And Bikram Sob, the hero of yesterday for Bagmati team, the way he performed in the lower order of the innings. It's been a beautiful day of cricket. The sun has come out. It's winter in this part of the world. Beautiful delivery again by Jitendra Singh Mukhia, which squared Rohit Paurel completely. Let's have a look at this delivery. Pitched right outside the off stump and the ball straightened. It's a beautiful ground. It's a practice ground, but still the ambience is really good, and we can't wait for the main stadium to be complete, isn't it, Ayush? Well, definitely, Sachin. You've been here for the first time, Sachin, I guess, if I'm not wrong. How did you find about this ground, these conditions? I'm actually impressed by the pitch. It has something for both bowlers and batsmen. The ground is pretty good, and they've maintained the grass as well because this is the dry season. It's very difficult to keep the outfield lush green, but they've done a really good job. Means the watering has been great, and you can already feel the kind of ambience, the cricketing ambience here. The atmosphere is also good. We all know the pandemic has struck cricket like any other field. Even then, there are people coming in to watch this game. It's a great effort by the organizers, and we'll have to appreciate Turmus Suntali Foundation for the initiative of building this cricket stadium. Oh, beautiful! That is a stunner from Jitendra Singh Mukhia. He's looking consistent with that line and length. He's getting some support from the wicket. A close call. Anil looks surprised. As a bowler, you enjoy this kind of moments so much. You come in, you bowl your heart out, and then you get that kind of swing. Must be a very happy man, Jitendra. He's lost weight, Jitendra. He's worked really hard in his fitness. Let's have a look at this again. Just a single this time in offering for Anil Shah, and that's the end of the 5th over. 28 for 2. Kamal Singh Ari will bowl his 3rd over. I think this is a good move from Vinod Bhandari down the track. A good try, but the ball has gone to the boundary. Will be disappointed there, Kamal Singh Ari. Now, was there a chance? Was that a chance? Breaking the shackles here, Anil. A bit of pressure put on him by Jitendra Singh Mukhia. He came down the track. Oh, that was a chance. Yes, it was a chance, and the ball was too powerfully struck. The fielder couldn't hold it inside his hands. 4 additional runs to Team Bagmati. Down the track again, no connection whatsoever this time. Gets the inside
half of his bat. And a single to Anil Kumar Shah's name. Who won't be too disappointed with this? Kamal Singh ID. .130 is the target. Target on the lower side, but you never know. In this kind of matches, the game can go anywhere, to any direction. And at this point of time, you'll have to say the game is evenly poised. Single this time. 1 or 2 wickets from here will have Team Rapti dominate this match. And one partnership from the Bagmati side will make sure that they're on top. We're live from Gautam Buddha International Cricket Stadium in Chitwan. Rohit and Anil, they'll have to take this match as an opportunity to re-show their mettle. Both have tremendous potential. Gives himself some room. Oh, what happened there? The ball, I think, stopped for a while and Anil Kumar Shah couldn't time it at all. .96 more runs to win for Team Bagmati. Won't be that easy because the Pacers are getting a hint of movement. In fact, Jitendra Singh Mukhia has squared Anil Kumar Shah a couple of times. The sound of the bat is good enough for the ball to clear the boundary. A very good hit by Anil Kumar Shah. The sound didn't sound that convincing, but Anil did have enough power for the ball to sail over the fence. Kamal Singh ID has also produced some good deliveries but also given away runs in this innings of Bagmati. Goes for it again. Does he have enough? Does he have enough? Yes, he has enough. The ball has sailed over the fence. Another 6 for Anil Kumar Shah. Agony here for Kamal Singh ID. Anil Shah timed it beautifully. This elegance is what I was exactly referring to at this earlier part of my commentary in this match. High bat lift. And the ball has gone all the way. That 6 also ends the 6th over. 46 for 2. Bagmati. A very important last over for Team Bagmati, because in low scoring matches like this, one massive over, one big over can make the difference. 2 sixes, 2 very good shots from Anil Kumar Shah has now changed the equation. 46 for 2 now. The run rate well over 7. And you'll have to say Bagmati are on top at this point of time. Paddled it and the ball will reach the fence. A very good shot by Rohit. We know that he is very innovative with this kind of shots. Cheeky there from Rohit. And his first boundary. It was already wide from Bhuvan. He wanted to turn the ball from outside the line of leg stump, but the ball just strayed. And Rohit Paudel
capitalized it to the fullest. A boundary for him. And that also brings 50 for Team Bagmati in just 37 deliveries. This is a very good start, you'll have to say. But can they sustain the wickets? Team Rapti also were in a very good position, in a comfortable position, but they lost wickets in regular intervals. No big partnership halted their effort of posting on something competitive. You still cannot say that 130 is not competitive, but Team Bagmati have now had a good start, 51 for 2 in just 6.2. Anil Shah has looked very aggressive. Will be interesting to see what Bhuvan Karki does here. Thought for the overthrow. Not to be there. But what is there is a change in commentary, and it will be Bipul who will continue in Nepali. धन्यवाद सचिनलाई 52 रन 2 विकेट 130 रनको विजय लक्ष्य पछ्याइरहेको छ। रोहित कुमार पौडेल र अनिल शाह ब्याटिङ गरिरहेका छन् र मलाई कमेन्ट्री बक्समा हाम्रो यो कमेन्ट्री बक्सको इनिङमा साथ दिनका लागि सहकर्मी मित्र हेम उपस्थित भइसक्नु भएको छ। स्वागत छ हेम। धेरै धेरै धन्यवाद विपुल। र खेल जारी छ। यो खेल अहिलेसम्म एकदमै कम्फर्टेबल जोनमा मान्न सकिन्छ राप्तीको लागि, किनकि ब्याक टु ब्याक विकेट्सहरू गइरहेको छ बागमतीको टिमको। ठुलो शटको लागि प्रयास गरेका थिए ब्याट्सम्यानले रोहित कुमार पौडेल। ओभरको समाप्ति भएको छ। 7 ओभर पश्चात बागमतीको स्कोर 53 रन 2 विकेटको नोक्सानीमा। सूर्य तामाङ आइपुगेका छन् कमेन्ट्री बक्स एन्डबाट। लगातार लेफ्ट आर्म स्पिन अट्याक भइरहेको छ। राम्रो डिफेन्ड गरिदिए त्यहाँ अनिल कुमार शाहले। कुनै पनि रन प्राप्त गरेको छैन अहिलेसम्म र लगातार स्पिन अट्याकहरू देखिरहेका छौँ विपुल हामी एकपछि अर्को। यसले गर्दा केही प्रेसरमा राखिरहेको देख्न अनुमान लगाउन सक्छौँ हामी। हाई फ्ल्याटेड आर्म बल रहेको थियो र 1 रन सजिलैसँग प्राप्त गर्नेछन्। सूर्य तामाङ नेपाली अन्डर 19 टोलीबाट उदाएका अर्का क्रिकेटर। घरेलु प्रतियोगितामा बागमती प्रदेशको लागि खेल्ने गर्छन्। सम्भावना बोकेका क्रिकेटर हुन् सूर्य पनि। नेपालमा कमी छैन लेफ्ट आर्म स्पिनरको, त्यसमध्येका अर्का एक सूर्य तामाङ र ब्याटिङ गरिरहेका छन् रोहित पौडेलले। हिजो केही क्याजुअल एप्रोच देखिएको थियो रोहितको पनि। आज इनिङलाई सम्हाल्नु पर्नेछ। राम्रो सुरुवात पाएको छ टिमले र त्यसमा क्यापिटलाइज गर्नुपर्नेछ। अब पहिलो इनिङमा हामीले देखेका थियौँ ब्याट्सम्यानहरूले सुरुवात राम्रो पाए, सबैले 20-25 रन 30 रनसम्मको स्कोरमा पुगेका थिए। तर त्यस पछाडि जुन लामो इनिङ हुन्छ, क्यापिटलाइज गर्ने इनिङ हुन्छ, त्यो किसिमको इनिङ खेल्न नसक्दा 130 रन मात्र बनाएको थियो राप्तीले र त्यसमा ध्यान दिनुपर्नेछ। ब्याटिङका लागि उपयुक्त अवसर बनेको छ, घाम लागेको छ, बल बाहिर निस्कियो, अपिल रहेको थियो तर अम्पायरको इसारा नट आउटको। सायद लेग स्टम्पमा पिच भएको थियो, टर्न त भएको थियो, क्लोज कल रहेको थियो।
सायद पिचिङले गर्दा नै त्यहाँ अम्पायरले विश्वास देखाएनन्। पुनः एकपटक राम्रो बल, निकै नै सुन्दर मनोरम दृश्य यो गौतम बुद्ध कप 2077 को लागि। सूर्य तामाङको यो बललाई फेरि पनि डट बल। 8 ओभरको समाप्ति भएको छ। बागमतीको स्कोर 55 रन, 2 विकेट। आठ ओभर पुगिसकेको छ। 59 रनमा 2 विकेट छ। 59 रन 2 विकेटको नोक्सानीमा रोहित 10 रन बनाएर खेलिरहेका छन्। अनिल 21 रनको व्यक्तिगत स्कोरमा पुगेका छन्। राम्रो शट, यहाँ बुद्धिमानी शट। स्ट्राइक रोटेट गर्ने खेलाडीमा चिनिन्छन् रोहित। र रोहितको कुराकानी गर्ने हो भने एभरेस्ट प्रिमियर लिग जुन काठमाडौँमा हुने फ्रेन्चाइज क्रिकेट प्रतियोगिता रहेको छ, त्यस प्रतियोगितामा एउटा सिजन शानदार गएको थियो रोहितको। फिनिसरका रूपमा शरद भेसवाकरको टोलीका लागि खेल्ने क्रममा 2-3वटा खेल यस्तो अवस्थाबाट जिताएका थिए जहाँबाट सायद टोलीले खेल हार्न पनि सक्थ्यो। त्यस पश्चात एकाएक उनको नाम चम्किएर गयो। सिनियर राष्ट्रिय टोली अन्डर 19 टोलीमा लगातार रूपमा प्रदर्शन गरे र अहिले नेपाली राष्ट्रिय क्रिकेट टोलीको महत्त्वपूर्ण खेलाडी बनिसकेका छन्। र उति नै अनुभवी अर्का खेलाडी भुवन कार्की बलिङमा आएका छन्। पुनः अर्को एन्डबाट पनि लेफ्ट आर्म स्पिनर लेफ्ट आर्म स्पिनरहरूको दबदबा रहेको खेलमा भने अब अलिकति केही प्रेसर। यहाँ मिसफिल्ड पनि 1 रन, अर्को एक्स्ट्रा रन। अमित श्रेष्ठ फिल्डर थिए, त्यहाँ फम्बल हुन पुग्यो कि क्याजुअल एप्रोच अमितको बाउन्स प्राप्त भयो, अनिवन बाउन्स, र त्यसकारणले गर्दा पनि बल छुट्न पुग्यो उनको हातबाट। रोहित र अनिल दुवैजनाले ब्याटिङ गर्नुपर्नेछ यहाँबाट सम्हालिएर। हिजो पनि राम्रो सुरुवात पाएको थियो टोलीको, त्यस पछाडि बीचमा क्याजुअल एप्रोच देखियो र त्यसकारणले गर्दाखेरि खेल एकदमै क्लोज कन्टेस्ट हुँदै अन्तिममा सुपर ओभरमा पुगेको थियो। आज सायद त्यो एफोर्ड गर्न चाहँदैन बागमती, विशेष गरी एक खेल हार बेहोरिसकेको अवस्थामा। यदि आज पनि हार्छ भने अब फाइनल खेल्नका लागि गाह्रो हुनेछ। त्यसकारणले आजको खेल एकदमै महत्त्वपूर्ण पनि रहेको छ। हावामा छ बल र सिधा फिल्डरको हातमा विकेट गुमाउनेछन् यहाँ। सजिलो क्याच कमल सिंह ऐरीका लागि र अनिल शाह राम्रो क्यामियो खेल्दै फर्किएका छन्। केही राम्रा शट प्रहार गरे अघिल्लो ओभरमा। यो पटक कभरको माथिबाट खेल्न चाहन्थे, उनको फेभरेट जोन पनि रहेको छ त्यो। लेफ्ट आर्म स्पिनरलाई इनसाइड आउट राम्रो खेल्ने गर्छन् अनिलले। तर यो पटक बलमा केही टर्न थियो, ब्याटको बाहिरी किनारा लियो र सजिलो क्याच कमल ऐरीका लागि। केही पछाडि सरेर सजिलो देखाइदिए क्याचलाई। विकेट गुम्नेछ यहाँ। 62 रनको स्कोरमा तेस्रो विकेट गुमेको छ। र हामीले भनिरहेका थियौँ विपुल पार्टनरसिपलाई क्यापिटलाइज गर्नुपर्ने आवश्यकता रहेको छ। त्यस्तो कुनै खालको पार्टनरसिप देखिएको छैन। सर्ट क्यामियो अनिल शाहको पनि अब गइसकेको छ भने प्रब्लम आज बागमतीको टिमको ब्याटिङ लाइनअपमा पनि यही देखिएको छ। लगातार विकेटहरू गइरहेको छ र नयाँ ब्याट्सम्यान मैदान प्रवेश गरेका छन्। भीम सार्की विशेष गरी फिल्डिङका लागि धेरै चिनिन्छन्। उपनाम नै पाइसकेका छन् जोन्टीको नेपाली क्रिकेटमा। दक्षिण अफ्रिकाका महान फिल्डर जोन्टी रोड्सको नाम पछाडि उनको पनि नाम जोडिएर हेरिने गरिन्छ। र पछिल्लो वर्ष अन्तिम वर्ष जब जोन्टी रोड्स नेपाल आएका थिए प्रशिक्षणका लागि, त्यस बेलामा राम्रो मोमेन्ट पनि बनेको थियो। हाम्रा नेपाली जोन्टी, आफ्नै जोन्टी र जोन्टी रोड्स दुवैजनाको भेट भएको थियो। त्यो मोमेन्ट निकै राम्रो रहेको थियो। तर आज यहाँ ब्याटिङबाट फाइदा उठाउनु पर्नेछ भीमले। आज मौका पाएका छन्, स्टेटमेन्ट दिने मौका रहेको छ यो स्टेजमा आएर। फिल्डरबाट जुन किसिमको चमत्कार उनी गर्न सक्छन्, आज ब्याटिङमा पनि त्यही किसिमको निरन्तरता दिनुपर्नेछ। रोहितको साथ दिनुपर्नेछ उनले। र फिल्डिङमा धेरै जोन्टीको तारिफ गर्ने गरिन्छ, भीमको तारिफ धेरै गर्ने गरिन्छ फिल्डिङमा। तर ब्याट्सम्यानका रूपमा पनि उत्ति नै अन्डररेटेड क्रिकेटर हुन् भीम। आक्रमक खेल्नका लागि रुचाउँछन्, स्पिनलाई आक्रमण गर्नका लागि रुचाउँछन्। चर्चा हामी अर्को ओभरमा जारी नै राख्नेछौँ। 9 ओभर पश्चात 63 रन 3 विकेटको नोक्सानीमा टिम बागमती।
सूर्य तामाङ फेरि पनि आइपुगेका छन्। अर्को एउटा लेफ्ट आर्म स्पिनर अट्याक यहाँ सामना गर्नेछन् रोहित पौडेल। अबको यो स्पेलले पनि धेरै कुराहरू भन्ने छ। रोहित केही सेट भइसकेका छन्। तेह्र रन बनाएर खेलिरहेका छन् व्यक्तिगत रूपमा रोहित। 63 रन टिमको स्कोर रहेको छ। यहाँबाट जितसम्म पुर्याउनु पर्नेछ रोहितले भनिरहेको थिए र यहाँ विकेट बाहिरी किनारा र राम्रो क्याच विकेट किपर विनोद भण्डारीको। अर्को विकेटको पतन भएको छ र हिजो जे गल्ती गरेको थियो बागमतीले त्यही दोहोऱ्याइरहेको छ। क्लस्टर्समा विकेट झरिरहेको छ, साझेदारी बनेको छैन। बीचमा पुनः एकपटक राम्रो बल र राम्रो कमब्याक यहाँ खेलमा पकड बनाउँदैछ। टर्न लियो बलले र ब्याटको बाहिरी किनारा राम्रो क्याच। रियाक्सन टाइम एकदमै कम रहेको थियो क्याचका लागि र विनोद भण्डारी विकेटको पछाडि राम्रो काम गरेका छन्। यो खुसीले बताउँछ कति महत्त्वपूर्ण छ यो विकेट भनेर। सूर्य तामाङ विनोद भण्डारी दुवैजनाको खुसी पर्याप्त छ यो विकेटको महत्त्व बयान गर्नका लागि। र नयाँ ब्याट्सम्यान मैदान प्रवेश गर्नेछन् सोमपाल कामी। निकै नै दबावपूर्ण अवस्थामा सोमपाल कामीको अब क्रिजमा आगमन हुँदैछ र अब सोमपालले आफ्नो स्वाभाविक खेल खेल्नेछन्। या ठुलो सर्टको लागि जानेछन् त सर्ट केमियोको लागि सोमपाल निकै नै परिचित छन्। ब्याटिङमा पनि पछिल्लो समय अलराउन्डको परिभाषा समेत बदलिएको छ सोमपालको। लामो समय यता नेपाली क्रिकेटका लागि धेरै कन्ट्रिब्युट गर्दै आइरहेका खेलाडी मध्येका एक हुन् सोमपाल पनि। हामी सबैलाई थाहा छ सोमपालको ब्याटिङ क्यापासिटी कति छ भन्ने। एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगितामा अर्धशतक बनाइसकेका खेलाडी। प्यासेन्सको गेम छ सोमपालसँग। सोमपालको ब्याटिङको चर्चा धेरै हुने गर्छ, सोमपालको ब्याटिङको तारिफ धेरै हुने गर्छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि पनि सोमपाललाई माथि खेलाउनुपर्छ, माथि ब्याटिङ गराउनुपर्छ भन्ने एउटा ओपिनियन, एउटा डिस्कसको पोइन्ट बनेको थियो लामो समयसम्म र पाएका मौकाहरूमा सोमपालले त्यसमाथि खरो पनि उत्रिएका छन्। यति बेला भने उठाइदिएका छन् बललाई 6 रनको लागि मैदान बाहिर। तारिफ गर्दै थिए सोमपालको र प्रस्तुत गरिसकेका छन् म के गर्न सक्छु भन्ने। आफ्नो आर्कमा बल पाएर सजिलै लङ अनको माथिबाट 6 रनका लागि। फ्लाइटेड बल रहेको थियो, फुलर लेन्थ बल, अगाडि खेलाउन चाहन्थे, पुनः टर्नको एक्सपेक्ट गरिरहेका थिए सूर्यले। यो पटक बल र ब्याटको बिचोबिच कनेक्सन भयो र 6 रनका लागि गएको छ। सुन्दर स्ट्रोक सोमपालको ब्याटबाट। राम्रो ओभर गइरहेको थियो सूर्यको र फुलर लेन्थ बल डेलिभर गरेका थिए। अलिकति फ्लाइटेड रहेको थियो, त्यसलाई पिक गरिदिए हावामा। लालची बुन्न पुगे सूर्य, विशेष गरी पछिल्लो विकेट जुन आएको थियो रोहितको त्यही दोहोऱ्याउन चाहन्थे। पुनः एकपटक फुलर लेन्थबाट बललाई घुमाउन चाहन्थे तर त्यो भएन र सोमपालले राम्रो वाचफुल क्रिकेट भन्नुपर्छ जज गरेर 6 रनका लागि। क्विक सिंगलको कल र पुरा पनि गर्नेछन्। राम्रो क्रिकेट सिंगल लिएका छन् हल्का हातले खेल्दै। 70 रन पुगेको छ स्कोर। पार्टनरसिप बनाउनका लागि यदि तपाईँलाई कोही खेलाडी चाहिन्छ भने सोमपाल त्यसका लागि एक पर्याप्त खेलाडी हुन्। अब ठुलो शटको पनि आवश्यकता भइसकेको छ। यो खालको शटहरू फेरि पनि लगातार चाहिएको छ। प्रेसर बनिरहेको जुन दबाव बनिरहेको छ त्यो दबावलाई रिलिज गर्नुपर्ने, मुक्त गर्नुपर्ने आवश्यकता छ सूर्य। यति बेलामा भने लेग साइडमा भीम पनि उत्ति नै द्रुत गतिमा दगुड्न सक्ने खेलाडी हुन् विकेटको बीचमा। यसले दुवैजनालाई हेल्प गर्नेछ। विशेष गरी सोमपाल र भीम दुवैजना रनिङ बिट्विन द विकेटमा नाम चलिएका खेलाडी हुन्। पोखरामा हुने फ्रेन्चाइज प्रतियोगितामा एकै टिमका लागि खेल्ने गर्छन् र विभागीय टोली त्रिभुवन आर्मी क्लबका लागि पनि खेल्ने गर्छन्। दुवैजनाको बीचमा अन्डरस्ट्यान्डिङ राम्रो रहेको छ। एकअर्कालाई दुवैको खेल थाहा छ र राम्रो स्कोर बनिरहेको छ। 10 ओभर पश्चात 72 रन 4 विकेट 130 रनको लक्ष्य पछ्याउने क्रममा टिम बागमती। भुवन कार्की आएका छन्
स्टेडियम एन्डबाट यति बेला बलिङको लागि र सोमपाल स्ट्राइकमा छन्। र टी20 क्रिकेटको कुराकानी गर्ने हो भने सोमपाल कामीले अन्तर्राष्ट्रिय टी20 रेकर्ड पनि आफ्नो नाम गरेका थिए। जब हङकङको टुर गरेको थियो नेपाली टोलीले, केही वर्ष अगाडिको कुरा हो यो। 10 नम्बरमा ब्याटिङ गर्न आउँदै टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक स्कोर बनाउने त्यो रेकर्ड आफ्नो नाम गरेका थिए। सोमपालले 40 रन बनाएका थिए 10 नम्बरमा ब्याटिङ गर्न आएर, जुन विश्व रेकर्ड पनि रहेको छ 10 नम्बरमा ब्याटिङ गर्न आउने ब्याट्सम्यानको सर्वाधिक इन्डिभिजुअल स्कोरको। त्यसले पनि जनाउँछ कि सोमपालसँग कति ब्याटिङ क्षमता रहेको छ भनेर। र नेपाली टिमका पूर्व प्रशिक्षक बुधु दशनाइकेले सोमपालमा रहेको त्यो ब्याटिङ क्षमतालाई सुरुवातमा देखेका थिए, चिनेका थिए र त्यसको भरपुर प्रयोग पनि गरेका थिए नेपाली टिमबाट पनि। त्योभन्दा अगाडि पनि जब सोमपाल सिनमा उदाएका थिए काठमाडौँ क्षेत्रको लागि खेल्ने क्रममा पनि घरेलु प्रतियोगिताहरूमा सोमपालले ब्याटिङबाट पनि उत्तिकै कन्ट्रिब्युट गरेका थिए। क्षमता छ सोमपालसँग र आज त्यसमाथि खर उत्रिनु पर्नेछ, किनकि अब त्यति धेरै ब्याट्सम्यान बाँकी छैनन् यस पछाडि आउनका लागि। र ठुला ब्याट्सम्यानहरूले क्रिज छडेर गइसकेका छन्। ज्ञानेन्द्र मल्ल, अनिल शाह, रोहित पौडेलले विकेट गुमाइसकेका छन्। यहाँबाट सोमपालको क्यामियो एकदमै महत्त्वपूर्ण बन्छ। फेरि पनि एक रन, सिंगल रोटेट भइसकेको छ। स्ट्राइक रोटेटसँगै अब आउनेछन् भीम स्ट्राइकमा। र भीम सार्कीलाई अन्डररेटेड ब्याट्सम्यानको रूपमा पछिल्लो ओभरमा मैले कोट गरिरहेको थिएँ र यसको कारण यो पनि छ कि उनलाई उनको फिल्डिङका लागि धेरै जानिने गरिन्छ। उनको फिल्डिङको तारिफ हुने गर्छ। धनगढीमा हुने एउटा प्रतियोगितामा एउटा क्याच लिएका थिए, धेरै डिस्टेन्स कभर गरेर ग्राउन्डमा अन्तिममा डाइभ लगाउँदै फुल स्ट्रेच डाइभको क्याच थियो र त्यसको प्रशंसा विश्वभर नै बनेको थियो सामाजिक सञ्जालमा। त्यसकारणले गर्दा पनि भीमलाई फिल्डिङमा धेरै चिनिन्छ। तर अपिल रहेको थियो विनोद भण्डारीको, अम्पायरले कुनै इसारा देखाएनन् त्यहाँ र फिल्डिङको धेरै तारिफ गर्ने गरिन्छ, फिल्डिङको धेरै चर्चा हुने गर्छ भीमको। तर सँगसँगै उनी त्यत्तिकै क्षमतावान ब्याट्सम्यान पनि हुन्, त्यो हामीले भुल्न हुन्न। घरेलु प्रतियोगिताहरू खेल्ने क्रममा हामीले देखेका थियौँ उनी चाहेको समयमा ठुला सट प्रहार गर्न सक्छन्, स्पिनरमाथि दबदबा बनाएर खेल्ने गर्छन्, बलरलाई आफूमाथि हाबी हुन दिँदैनन्। त्यो किसिमका नेचरका ब्याट्सम्यान रहेका छन् भीम र यसले उनलाई धेरै सहयोग पनि गर्छ। र अर्को फन फ्याक्ट है, भीमलाई जोन्टी भनेर हामी भनिरहेका छौँ। त्यो जोन्टी नाम दिने खेलाडी, त्यो जोन्टी नाम दिने मान्छे भीमकै पछाडि विकेट किपिङ गरिरहेका छन् विनोद भण्डारी। महेन्द्रनगरमा घरेलु प्रतियोगिताहरू खेल्ने क्रममा भीमको फिल्डिङ, भीमको थ्रुहरू देखेपछि विनोद भण्डारी र अन्य त्यहाँका स्थानीय प्लेयरहरूले भीमलाई जोन्टी उपनाम दिएका थिए, जुन अहिले धेरै नै चर्चित बनिसकेको छ। ओभरको समाप्ति भइसकेको छ। 11 ओभरको समाप्तिमा 75 मा 4 बागमतीको टिम। आज बिहान टस जितेर पहिले बलिङ गर्ने निर्णय लिएको टिम बागमतीले राप्तीलाई 129 रनमा रोक्न सफल भएको थियो पहिलो इनिङमा। र जवाफ ब्याटिङ गर्दै 130 रन पछ्याउने क्रममा 11.1 ओभरको खेल सकिँदासम्म 75 रनमा 4 विकेट गुमाएको छ बागमतीले। हिजो टिम नारायणी विरुद्ध हात पारेको हारलाई भुल्न चाहन्छ आज र जित दर्ता गर्न चाहन्छ। केही छोटो बल ब्याकफुटमा सरेर पुल गरिदिनेछन् सीमा रेखा बाहिर 6 रनका लागि। सोमपाल कामीको ब्याटबाट यो अर्को छक्का र जुन लक्ष्य रहेको छ त्यो लक्ष्यलाई अझै केही कम बनाउँदै सोमपाल उनीबाट जुन किसिमको आशा गरिन्छ त्यही प्रदर्शनलाई पुल गरिदिएका थिए र पावर पनि प्रशस्तै 6 रन आर्जन गरिसकेका छन् सोमपालले। र सूर्यको त्यो ओभर महँगो बनाउँदै र जुन वर्ल्ड रेकर्डको कुराकानी गरिरहेको थिएँ म, 2014 मा सोमपालले सेट गरेका थिए टी20 इन्टरनेसनलमा नेपाल र हङकङ बीचको सो खेलमा 40 रन बनाएका थिए 10 नम्बरमा ब्याटिङ गर्न आएर। पहिलो 2 खेल सायद यदि म गलत छैन भने पहिलो 2 वा 3 खेल नेपाल र हङकङ बीचको चाहिँ श्रीलङ्कामा भएको सिरिज रहेको थियो। तर श्रीलङ्कामा अत्याधिक पानी परेका कारण पहिलो 2-3 वटा खेल चाहिँ वास आउट नै हुन पुगेको थियो र चौथो खेल भएको थियो। एकदमै कठिन पिच रहेको थियो ब्याटिङ गर्नका लागि र पहिले ब्याटिङ गरेको नेपालले लय गुमाएको थियो र विकेट लगातार रूपमा गुमाएको थियो।
25 रनमा 8 विकेट गुमाएको थियो सोमपाल जब ब्याटिङ गर्न आएका थिए नेपालले र 25 रनमा 8 विकेटको अवस्थाबाट सोमपालले 40 रनको इनिङ खेलेपछि 68 रनमा 9औं विकेट सोमपालको रूपमा आउट भएका थिए। त्यस क्रममा उनले 31 बलमा 40 रन बनाएका थिए, 6 चौका र 2 छक्का सहित। र त्यस पछाडि पनि लगातार रूपमा राम्रो प्रदर्शन गर्दै आएका छन् ब्याटिङबाट। नेदरल्यान्ड्स विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा अर्धशतक बनाएका थिए, 5 विकेट पनि लिएका थिए। एउटा खेलमा राम्रो प्रदर्शन गर्ने खेलाडी हुन् सोमपाल, त्यसमा कुनै दुई मत नै छैन। र राम्रो डिफेन्समा पनि उनी एकदमै ध्यान दिने गर्दछन्। ठुला शट्सहरू खेल्न माहिर र बलमा स्ट्राइक रोटेटको लागि उनी परिचित छन्। एकदमै महत्त्वपूर्ण पक्ष उठाउनु भयो यो कि डिफेन्स एकदमै राम्रो छ सोमपालको र यो बेसिक पनि भनिने गरिन्छ क्रिकेटको। यदि तपाईँको डिफेन्स स्ट्रङ छैन भने तपाईँ स्ट्रगल गर्न सक्नुहुन्छ। चर्चा हामी आउने ओभरमा जारी नै राख्नेछौँ। 84 रन 4 विकेट 12 ओभर पश्चात टिम बागमती। नेपालको लागि अर्का तीव्र गतिका बोलर अविनाश बोहरा पछिल्लो समय राष्ट्रिय टोलीका नियमित सदस्य फर्केका छन् बलिङ स्पेलको आफ्नो यो ओभर लिएर। र फेरि अर्का फास्ट बोलर पार्टनर सोमपाल कामी पर्खिरहेका छन् उनलाई। यो म्याचअप हामीले धेरै देखेका छौँ। हिजो सुपर ओभरमा करण केसी र सोमपाल कामीजको भिडन्त देख्यौँ। आज क्रुसियल स्टेजमा गेम रहेको छ र सोमपालले फेस गर्नुपर्नेछ अविनाश बोहराको। अविनाश बोहरा र सोमपाल कामी र करण केसी पनि हिजोको कुरा उठाउँदाखेरि तिनैजना नेपाली फास्ट बलिङका स्तम्भहरू अहिलेका लागि। विपुल, मलाई जान्न मन लागेको कुरा एउटा, हामीले जति सम्पूर्ण कुराहरू सोमपाल कामीको जुन एउटा बलियो पक्षहरू धेरै भनिरहेका छौँ, कुन चाहिँ एङ्गलमा ध्यान दिनुपर्ने हुन्छ अब अविनाशले? तपाईँलाई के लाग्छ, स्ट्रगल केमा गर्न सक्छन् सोमपाल? सोमपालको प्यासेन्सलाई टेस्ट गर्नुपर्ने छ। यदि डट बलहरू गुच्छामा राख्न सक्ने हो, केही डट बल निम्त्याउन सक्ने हो र डट बलको स्ट्रिङ बनाउन सक्ने हो र ब्याट्सम्यानलाई प्रेसरमा ल्याउने हो भने चेजमा जहिले पनि ब्याट्सम्यानहरू गल्ती गर्ने गर्छन्। र यदि अविनाशले आफ्नो भेरिएसनको प्रयोग गर्ने हो र सोमपाललाई चाहिँ फ्री बाउन्ड्री नदिने हो, जुन इजी बाउन्ड्री पाउने गर्छन् सोमपालले, अलिकति अन्डर रेट पनि गरिन्छ एज अ ब्याट्सम्यान। इन्टरनेसनल स्ट्यान्डर्डमा जब नेपालले खेल खेल्न जान्छ त्यो बेलामा अलिकति तल आउने ब्याट्सम्यानहरूलाई अपोजिसन टिमले पनि अन्डर रेट गर्ने गर्छन् र त्यस क्रममा फ्री बाउन्ड्रीहरू पाउने गर्छन्। त्यसमा एकदमै चतुर खेलाडी छन् सोमपाल। हार्ड वर्किङ इनिङ निकाल्नुपर्ने छ सोमपालबाट र उनको प्यासेन्स टेस्ट गर्नुपर्ने छ हेम। र अविनाशलाई त्यो कुरा राम्रोसँग थाहा छ। लामो समयदेखि ड्रेसिङ रुम पनि सेयर गर्ने खेलाडी हुन्। दुवैजनालाई एकअर्काको कमजोरी पक्ष बलियो पक्ष थाहा रहेको छ र अविनाश अब हेरौँ अहिलेसम्मको अविनाशको यो प्यासेन्सले पनि देखाइसकेको छ सोमपाललाई उनी कन्ट्रोल गर्न सक्छन्। सोमपाललाई गुरु भनेर सम्बोधन गर्ने गर्छन् अविनाशले। र यी तीनैजना खेलाडी जुन अगाडि मैले नाम लिएँ, करण केसी, सोमपाल कामी र अविनाश बोहरा, एकदमै मिठो सम्बन्ध रहेको छ तीनैजनाको पनि। जब नेसनल टिमहरूको पनि क्याम्प हुने गर्छ, प्र्याक्टिसमा हुन्छ नेसनल टिम, त्यो बेलामा पनि तीनजना एकअर्कामा इन्फर्मेसन सेयरिङदेखि लिएर जुन अनुभव छ करण र सोमपालसँग अविनाशसम्म त्यो